नमस्ते, आज चाहिँ नि हजुर सामु चाहिँ नि चिकन करी प्लस अन्डर फ्राइड राइस लिएर आएको छु है। फर्स्ट अफ अल चाहिँ नि ओइल गरम गरेर होइन त्यसमाथि चाहिँ नि अदुवा र लसुन चाहिँ नि झरर खऱ्याए होइन त्यसलाई रातो हुने गरेर चट्ट मजासँग गोलेछु गोल्दैछु होइन। पहिलो फर्स्ट अफ अल चाहिँ नि होइन यसलाई गोलिसकेपछि चाहिँ नि यसमा चाहिँ नि अब हामीले चाहिँ नि अलरेडी बनिसकेको होइन हामीलाई बनिसकेको चाहिँ नि चिकन करी थियो होइन त्यसलाई चाहिँ नि तँलाई मोटिभेट गरेर हल्का मोटिभेट गर्ने तरिकाले त्यसरी हाल्न लागेको छु होइन। यसलाई चर चर पर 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 भुट्ने होइन, भुटेर सट्ट अलिकति रातो हुन दिने क्या यो अब यसलाई चाहिँ रातो खर्याउने भनौँ न अब रातो हुन दिनु पऱ्यो होइन यो लसुन र अदुवालाई चाहिँ नि। अनि त्यसपछि चाहिँ नि चिकन करी बनिसकेको हाम्रो चिकन करीलाई चाहिँ त्यसमा चाहिँ नि सर हालिदियौँ होइन। हालिसकेपछि अनि यसलाई चाहिँ नि अब डर नदिनको लागि होइन छट्ट सरर चलाइदिएँ होइन हामीले छट्ट मजासँग चलाउने तलमाथि गरेर चलाउने होइन डर नदिनु भएन होइन डर न चाहिँ पटक्कै दिनु भएन डढ्यो भने फेरि फेभरै अर्कै जान्छ नि त। अनि त्यही भएर यस्तो मजासँग होइन छट्ट मजासँग पर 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 भुट्ने होइन सबै यस्तो मजासँग होइन ग्रेभी बनाउने होइन छट्ट यसले किनकि फ्राइड राइससँग एग फ्राइड राइससँग खानुपर्ने हुन्छ नि त त्यसैले होइन मस्तै यसलाई मिल्ने मजासँग होइन यो पाकिसकेपछि अनि त्यहाँबाट फेरि चाहिँ नि अब एगलाई चाहिँ नि फ्राई गर्न गइरहेका छौँ होइन यसलाई चाहिँ यस्तो मजासँग पाक्न दिनुपर्छ होइन सानो आगो गरेर होइन सानो आगो गरेर चट्ट पाक्न दियो भने चाहिँ नि मजासँग पाकिसके पाक्छ होइन। हेर्नुहोस् कस्तो युम्मी देखेको छ होइन ग्रेभी एकदम युम्मी देखेको छ अनि यसलाई चाहिँ नि मजासँग ग्रेभी हुनुतिर हल्का यसमा अलिकति रस आइरहेको छ होइन यसलाई चाहिँ हल्का सुक्न दिनुपर्छ होइन सानो आगो गरेर होइन सानो ग्यास चुलोको आगो गरेर झट्ट मजासँग यसलाई सुक्न दिनु पऱ्यो होइन यो सुक्यो भने अनि त्यहाँ अनि मस्त राम्रो हुन्छ नि त होइन ओइल हेर्नुहोस् कस्तो मजाले अनि ओइलीहरूलाई सुक्दै गएर अब ओइलीहरूमाथि हल्का हल्का मात्रै देखेको छ होइन यो ग्रेभी होइन यसको साथसँग मजासँग खानुपर्छ होइन। अनि अब एग फ्राईको लागि त्यसमा चाहिँ नि हाम्रो चाहिँ तेल ओइल तताएर होइन त्यसलाई चाहिँ नि ओनियनहरू माथिबाट हालिदियो होइन सर हाल्यो प्याज हालिदिइसकेपछि अब यसलाई रातो गरेर भुट्यो नि त ओनियनलाई रातो गरेर भुट्यो भने चाहिँ नि अनि टेस्ट बस्छ कि एगमा चाहिँ टेस्ट बस्छ कि एग करीमा चाहिँ नि टेस्ट बस्ने कुरो हुन्छ होइन। अनि त्यही भएर यसलाई चाहिँ नि हल्लाउँदै सानो आगो गरेर होइन फेरि बडी आगो ठुलो गऱ्यो भने फेरि डढ्ने सम्भावना हुन्छ अनि त्यसमा सर र हामीले चाहिँ नि अन्डामा होइन सब मिसाउने चिज मिसाएर सर र त्यसमाथि चाहिँ नि हामीले अन्डा हालिदियौँ होइन अन्डा हालिदिइसकेपछि ल हेर्नुहोस् अब मजासँग होइन आगो अलिक सानो गरेको छु किनकि डढ्ने सम्भावना हुन्छ भनेर होइन अनि त्यसमाथि अब हामीले भुजिया बनाउनु पर्ने हुन्छ नि त होइन एग फ्राइड राइस त त्यही भएर त्यसलाई चाहिँ यसरी जस्तो सराएर चलाएर होइन यसरी चाहिँ हल्का जम्दै गएको छ नि त अनि यसलाई पनि हल्का एगलाई पनि रातो हुने तरिकाले झट्ट भुट्नुपर्छ है मजासँग भुट्यो भने चाहिँ नि यसको चाहिँ नि मिठो बास्ना पनि मिठो आउँछ कि मिठो बास्ना आउँदाखेरि के हुन्छ भन्दाखेरि खाना पनि मिठो हुन्छ होइन तर चाहिँ नि हल्का मजाले चलाइराख्नुपर्ने हुन्छ है रातो हुने गरेर होइन यस्तो तरिकाले सानो होइन सानो बनाएर सानो पिस जस्तो तरिकाले पनि अनि त्यसमा सब रेडी भइसक्यो भने त्यसमा त्यो चाहिँ नि चट्ट चामल चाहिँ हामीले रेडी बनाइसकेको थियो पहिले होइन पकाइसक्यो हो त्यसलाई चाहिँ सर र माथिबाट हालिदियो होइन सर र बासमती चामल हो होइन जिरा चामल के मसिनो चामल त्यस भएर सर र माथि हालेर चट्ट लाग्छ भनेर चट्ट यसको चाहिँ नि हल्लायौँ है अब हजुरले भन्नु होला कि यसले त चम्चाले हल्लाएको हो यस्तो भन्नु होला तर होइन हामीसँग छाना त उस पनि छ होइन चम्चाले चाहिँ नि चट्ट मन चलाएर छ गरेको हामी डर नदिनको लागि हजुरले चाहिँ नि चट्ट चलाएको चलाएको गर्नुपर्ने हुन्छ हावा डढ्छ नि त अब आगो ठुलो भयो भने त डढिहाल्छ त्यो भएर चलाएको चलाइ गर्नुहोस् होइन चलाएर चट्ट सब कुरो भयो भने मिसिसकेको होइन मिसाइसकेपछि हामीले होइन अन्डामा सब खोलेर हालेको होइन त्यही भएर हामीले केही पनि हालेको छैन यसमा चाहिँ नि होइन ओन्ली राइसलाई मात्रै होइन भाइट राइस मसिनो चामलहरू पनि चट्ट मजाले बनाइदिएको अनि यसरी चट्ट डर झनेर होइन चट्ट चलमाथि तलमाथि गरेर यसरी चलाइराख्नु पर्ने हुन्छ है यसरी चलाइराख्यो भने चाहिँ नि डढ्ने सम्भावना अनि कसरी मजासँग बनाएर